भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फास फुस भयो केही न केही जिन्दगी यो फास फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भाङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 केही न केही काली होइन बाजे के भयो होइन मलाई किन आनेको मैले होइन के यो जङ्गलका बिचराहरू को छ त तैँले भएको अरू कसले हानु त मैले होइन के बुढा मैले होइन मैले हानेको तैँले हानेको मैले होइन हानेको को चाहिँ यहाँहरू होइन बाजे ए मैले होइन हल्लिएर हिँडेर हुन्छ त्यसो हो ल होइन के गरेको अब त भयो के भयो भनेको र हल्लिएर हिँड्न भएन भने लपक्क पर्न हल्लिएर हिँडेको अब सधैँ यसै गरेर हिँड्नु पर्ला सधैँ यसरी काम नगरी गाउँ गाउँ डुलेर हुन्छ काम गर भनेको के काम गरौँ भन्न त जागिर गर्न जाऊ न जागिर पढाइ हुनु पर्यो नि पढाइ नभए खेती किसान गरे हुन्न खेती किसान गर्नलाई जग्गा जमिन पनि त हुनु पर्यो नि त्यसो भए भारी बोक्न जाऊ यो बुढेसकालमा भारी बोक्नलाई बल पनि त हुनु पर्यो नि तिमीलाई चोर्न ढाँट्न ठग्न विद्या पनि चाहिएन बल पनि चाहिएन खेतीपाती पनि चाहिएन त्यस्तै मासिनी काम गरेर लम्मा खाउला ए हाम्रो घर कोही आयो भने हाम्रो बुढो त 4-5 दिनदेखि घर पनि छैनन् 4-5 दिन घर पनि आउन भन्ने है फेरि के गरेर आयौ र बाहिर निस्कि अझ के त छैनस् कि म छैन बाहिर निस्कि बिजुली कहाँ लुकेछ बाहिर निस्कि होइन उका त ला ए लिनु दाइ बाहिर निक्ल कहाँ गौ केला घाँटी सुकाइ कराछौ फेरि कोरोनाले लैजाला के भयो र फेरि के भएन यहाँ लिले दाइले हानेर उहाँलाई काटौ यहाँ त्यही लिलेले हानेको भन्ने परमाण के छ यहाँ मैले दुईटा आँखाले देखेको परमाण यहाँ छ त्यसै कारणले गर्दा मैले पिटाइ खाएँ मेरा बुढा हिँडेको 4-5 दिन भयो 10 दिन आउन भनेछन्
कसरी तिमीले हाने तिमीले कसरी देख्यौ जाऊ गुरुक यसो भनेर सुख पाइन्छ बाहिर गएको छ भने खोजेर लिएर भित्र छ भने बाहिर निकाल क्षतिपूर्ति त तिर्नु पर्यो नि ए आफूलाई यस्तो कति दुखिरहेछ के पो जाल गेलो भित्र त भए पनि निकालियो आइसी खबर गरौँ यस्तो नचाहिने काम गरेपछि क्षतिपूर्ति नदिएर हुन्छ नदिउन्न भनेर हुन्छ दिनलाई त हुन पनि पर्यो नि यही ज्यान हो लान्छौ त लान्छु त्यसो भए हिँड्यो त्यसको कोठे उठाइदिइसकेपछि आइसुक घरमा भात पकाएर खुवाउने मान्छे छैन ए सिले माथि त्यस्तो कुदृष्टि तिमीहरूले मलाई फसाउनलाई नाटक गरेर आएका हौ सिले तिमीहरूलाई फसाइदिम दिउँसे हातपात गर्नलाई भनेर गाउँलेलाई बोलाएर ए गाउँलेहरू हल्ला नगर अहिले हामी जान्छौँ लिली आएपछि खबर गरेस् हामी फेरि आउँछौँ ए लिली आएपछि मैले तिमीहरूलाई खबर गर्ने तिमीहरू फेरि आउने बोलाम गाउँलेलाई चुप्ला हामी कोहीले आउँदैनौँ हाम्रो क्षतिपूर्ति दिन पनि पर्दैन हामी कोही सोचेललाई चलाऊ मुखभरि छिटा भन्दै यस्तै हुन्छ हरालो हुने अगतिलो भएपछि भरे कति दुःख हुने कति पीडा भोग्न पर्ने यो फुटेको घरमा जाँठो किनीहरू गए होइन न म पनि जान्छु कहाँ जाने हो यो घरमा बसेर के छ र न खानको ठेगान छ न बस्नको ठेगान छ न कोही इष्टमित्रका इज्जत छ न केही छ बाँचेको सार भएन मर्न जान्छ मर्नु जानु त भित्र भात पाक्यो होला समय बसेर सेममा भात खानु पेट पुन्न बनाऊँ अगाडि जानु मर्नु बोलाउनु मर्नु त भएपछि मैले किन भात खानु पर्यो वैकुण्ठको बासा यो धरतीको के आछ मलाई म त यो झुलेर गर्न सजिलो हुन्छ रुखा गएर के रोसी लिएर आफूलाई यो मनमा कति पीर छ यो लहौडालाई खाली ठट्टाको ठट्टा छ जिन्दगी भरि ए पर्खिन बबी जान्छु के त पर्सि यस्तो मान्छे रुखा चढ्न सक्ने कुरा भयो मर्नलाई रोसी पनि लैजा म यस्तो चढाइदिन्छु साँच्चै यसले निर्णय लिइ के मर्ने भनेर यो मरियो मेरो त जिन्दगी बर्बाद हुन्छ यार बचाउनु पर्यो प्लिज पठन प्लिज सिला यस्तो निर्णय नल्याउनु तिमीले तिमी बिना त म त पानी बिनाको माछा हुन्छु कि अब सुध्रिन्छु आइन्दा यस्तो गर्दिनँ प्लिज यस्तो निर्णय नल्याउ आफ्नो टाउको फुटेपछि सोहीको टाउको बेलैसरी पानी बिनाको माछा चाहिँ तडपकी भेउता चाहिँ उफ्रा छोड मलाई मतलब छैन सिला तिम्रो हाम्रो माया त कति मूल्यवान छ नि सम्झ त मायाले काया चल्दैन के रे छाता उठा जाऊ म त जान्छु हे भगवान गाउँको इष्टमित्रले पनि छोडे सम्पत्तिले पनि छोड्यो आखिर गर्दा गर्दै श्रीमतीले पनि छोडेर गई कस्तो अभागी रहेछु म मेरी शिला तिमी बिना मेरो को छ र म कसको मुखेर बाँच्ने मेरी शिला म तिमी बिना कसरी बाँच्छु यो संसारमा यसो निर्णय नगर न बिचरा मन त माया गर्दैन भन्यो थिएँ माया त गर्ने रहेछ बरा यति धेरै माया गर्ने रहेछ यस्तो तडपाई मरे त म पनि नर्कमा जान्छु बो मर्दिन फर्किन्छु बिचरा मेरी शिला म त यो संसारमा एक्लै भएँ नि
केका लागि बाँध्ने उठ आयौ तिमी मैले भनेको मान्छौ कि नै जे भने त्यही मान्छु शिला तिमीले जहाँ जहाँ भन्छौ त्यही जान्छु जे खा भन्छौ त्यही खान्छु जे नगर भने त्यही नगर्छु मलाई यस्तो चाहिँ टेक्लो बनाएर नजाऊ शिला हिँड त्यसो भए गर हिँड त्यसै जाम जाम भनेर हुन्छ त्यो घरमा मेरो के इज्जत छ र जानी तिमीलाई कसले इज्जत गरेन र एउटा तिमी एउटा म गाउँले आएर तिमीलाई इज्जत गर्ने कुरो भएन मैले गरेकै छु त्यस्तो ठाउँमा मेरो के इज्जत छ र बोलाले फेरि आर्की ल्याएछ भन्छन् त्यस्तासित आउने कस्की होली भनेर मेरा कुरा काट्छन् गाउँले के भन्छन् भनेर किन पछि लाग्नु पर्यो आफ्नो घर गृहस्थी हेर्न पर्यो घरबार चलाउन पनि पर्यो चलेकै पनि थियो मैले पनि इज्जत दिने ठाउँमा दिएकै थिएँ जाम भन्न आएको होला त्यो घरमा गएर पाहुना आउँछन् पकाऊ खुवाऊ थोरै कुरामा चित्त बुझेन ठुस्स परेर जान्छन् आफ्नो बाटो गरे हुन्छ म त जान्न अहिले त्यसो भनेर कहाँ हुन्छ पहिला घरमा जे जस्तो छ मिठो चोखो बनाएर खाउँला सँगै बसौँला सँगै रमाउँला भने अनि तीज आएपछि लो मलाई त गहना कपडा चाहिए भने त्यो पनि मैले ऋणदान गरेर किन्ने तिनी सामान भोगरी झोला हालेर माइत आयो माइत आएर बस्ने भएर नजानी भएपछि त ती सामानको मलाई क्षतिपूर्ति चाहियो त्यसै त कहाँ छोड्छु र म एउटा श्रीमती माइतमा छँदै मलाई झुक्काएर बिहा गर्ने बिहाको मुद्दा हालिदिन्छु अनि बोल्ला हान्छ पुरुष आफ्नो बाटो लाग जाऊ त्यस्तो होइन के को नहुने हो बुझाउनु मलाई त्यस्तो भने छैन के अब यसबाट हुन्न यो जान्ने अब अघिल्लो भाग्य पछिल्लो आज्ञा भन्छन् जसरी हुन्छ त्यही कल्पेला पकाउँदै केही न केही होइन यिनी बुढाबुढीलाई के भएको एउटाले भारतीयलाई टकार भनेर हपार्छ अर्काले पापी र सापी बनाउँछन् अनि कुरो के भएको स्पष्ट भन न उति बेला केटो यस्तो छ उस्तो छ भनेर ढाट्नसम्म ढाटेर त्यही घोर्नाकेसँग बिराइदियो मौका यही हो भनेर त्यसले घर लिएर गएर भकुर्नसम्म भकुर्यो आज यस्तो हालत बनाएर घरबाट निकाल्दियो अनि के चक्कर हो हिजो मेरो त्यति राम्रो सम्बन्ध भएको बिग्रेर यस्तो हालत छ यिनीहरूको त्यस्तो बिग्रेको सम्बन्ध आइ यस्तो छ होइन म सपना छु कि बिपना छु भनेमा छु त होइन यिनीहरूले त चढ्ती गलाइ देखाए त के रहेछ कुरो त सोध्न पर्यो अनि के देख्दैछु माया तिमीहरूको यो भरत दाइ तपाईँको घर त सधैँ लडाइँको लडाइँ झगडाको झगडा सधैँ माराकुटी भइरहेछ के हो यस्तो जिन्दगी एकले अर्कालाई घरमा राम्रोसँग बुझ्नुपर्छ त्यसपछि त झगडा ठन्टा हुँदै हुन्न नि हेर भरत दाइ श्रीमतीलाई मात्रै दोष लगाएर हुन्न श्रीमती भनेका घरका शोभा हुन् त्यसलाई त ठकाएर सजाएर साथमा लिएर हिँड्न सक्नुपर्छ होइन मेरो कुरोको उत्तर देऊ न किन मस्किया छौ हल्का श्रीमतीलाई सजाय हिँडेको आउ जाऊ हे भगवान यो विधिको विधान पनि बुझिन सक्नु रहेछ अब सुध्रे भन्छौ सुध्रेको नै भयो एउटा काम गर तिमीले जे भन्छ म त्यही गर्छु गर्छु मात्रै भनेर भएन गोरिहाल्न पर्यो गोरिहाल्न के टोक्री यसरी गर्ने र चुप लाग सिलेको अगाडि मुख लाग्ने हैन काम खोज्न जाने काम गर्ने साँझ आउँदा के ल्याउने थाहा छ दाम ल्याउने दाम राम्रो काम नपाए के गर्ने त केही गर्ने केही पनि गर्न सकेनौ नि घरै नआउने केही पनि गर्न सकेनौ नि मर्ने के गर्छ के मर्छ अबलिले हिँड्यो ए भारती खाना पाके आऊ यही लिएर बाहिरै यही खान्छु शीतलमा बसेर ल
ल कति मोबाइल खेलाएको खाना खाऊ न चिसो भयो बिर्स्यौ क्या यहाँ मुख मुखे लाग्दैन खुर्का भित्र जाऊ को छ यो घरमा हामी छौँ दाइ ए बुढा हजुर यहाँ दाइ आउनु भएको छ कुर्सी लिएर आऊ त द हो म कुर्सीमा बसिन म यतै बस्छु ए बुढा यो भाँडा लिएर गएर माग त लौ त भारती आइसौ कति रमाइलो भयो कहिले आइज्यौ घोर्नाकेले फेरि किन बोला दाइ एकछिन बस्नुहोस् है त म गएर आउँछु के हो फेरि रुक्क पानी ल्याएर दियो के बुढी जाने हुन्छ दाइ पानी पख एकछिन यो गिलास लिएर गएर खकाल खुकुल पारेर राख्नु होइन दाइ के लाउनु बाँधेको नि अब दसैँ आयो म प्याजको व्यापारी प्याजको सर्टेजी छ यसो चाहियो भने तिमीलाई यसो मिलाइदिउँला त्यही भन्न आएको हो त नि दाइ दसैँमा त प्याज खानै पर्यो अलिकति भए पनि जसरी पनि राखिदिनु है दाइ ल हुन्छ ल म लागेँ अहिले हस् हुन्छ दाइ सोचे चाहिँ जिन्दगी रहेनछ सोचे चाहिँ जिन्दगी रहेनछ यो मनले चाहेको भएनछ यो मनले चाहेको भएनछ ए सोचे चाहिँ जिन्दगी रहेनछ सोचे चाहिँ जिन्दगी रहेनछ स्वास्नी पीडित भइएछ स्वास्नी पीडित भइएछ सोचे चाहिँ जिन्दगी रहेनछ सोचे चाहिँ जिन्दगी रहेनछ सोचे चाहिँ जिन्दगी रहेनछ ओइ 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 हजुर दाइ के अरेको के गर्नु दाइ बिरहको गीत गाएको यसरी बस्नु एकैछिन पुरै गर्न छ कि कहाँ गएर आउनु भएको त म त्यही भएर त कहाँ गएर आएको त्यो भरत श्रीमती नभएर बिचरा कति बिलौना गरेको थिएँ अहिले आइसक्यो भने थाहा पाएको थिएँ त्यो घरमा त लक्ष्मीकै बास भयो होला है के को लक्ष्मीको बास हुने हो पोथीको बास भएको छ त्यहाँ त होइन के भएछ दाइ त्यो भारतीय आएको त घर त कति उज्यालो भयो होला है पोथी बासिया घर पनि कुनै घर हो त्यो त कुखुरा खोर हो स्वास्नीले मोबाइल खेलाइछ भरतेले भात पकाछ झाडु लाछ पोचा लाछ कपडा धुवाछ त्यस्तो पनि घर हो त्यस्ता स्वास्नी मेरा हुन्थे भने त मैले त बटोमा लगेर परक पुरुक परेर कपडा धुन्थेँ हजुर दाइ तपाईँ त बहुत मर्द हुन्छ तपाईँ जतिको हिम्मत भए त हामीले के दुःख पाइन्थ्यो र तपाईँ त्यही भरत चाहिँ स्वास्नी पीडित भइस् जङ्गल जङ्गल बिरहका गीत गाउँदै हिँडेछस् मर्द भनेको त हामी जस्तो हुनुपर्छ स्वास्नीलाई आफ्नो अन्डरमा राख्न सक्नुपर्छ अनि कहाँ कस्तो त कहीँ नै दाइ अब चाहिँ घर हल्लिएर बसेर भएन एउटा केही काम पाइन्छ भनेर खोज्दै कोही पनि पाइएन त्यसपछि यो विरक्त लगाएर आएर यहाँ गीत गाउँदै बसेको सब्जी मन्डीमा जा हजुर सब्जी उठाउन पाइन्छ स्याउ उठाउन पाइन्छ नगद पैसा पाइन्छ दिनभरि काम गरो साँझ गोजिया पैसा हालो आयो ए हो र त्यसमा त जान्छु दाइ म ल ठुलो कुरा गर्नुभयो खुसी लाग्यो म गएँ ल ल है दाइ ल धन्यवाद म काममा गएँ अब ल ल ल केही न केही
लानुहुन्छ? पैसा दिनु न पैसा लाने हो। यस्तो हत्ताकट्टा मान्छे छ बिहान बिहान माग्न आइरहेछ दिमाग खराब गर्छ बाहिर जा माग्नु त माग्नै आएको तर काम हो अन्यथा नमान्नु काम छ भने दिनु न त्यसो भए यो स्याउको पेटी छ गाडीमा लएर लोड गरिदेऊ लोड गरेको एउटा पेटीको 5 रुपियाँ पाइन्छ गर्छौ गर्छु ल सुरु गर साह्रै खुट्टा झमझम्या दुख्यो करकर्ती यसो मार्देऊ त त्यति साह्रै त नगर न के रे हिजो गरेका बाचा बन्धन बिर्स्यौ क्या हो सम्झ त पार्दी पहिला कुरा छोड्देऊ बिर्स्यौ जाम भएर चाहिँदाको भाडो नचाहिँदाको ठाडो बनाउँछौ तिमीले तँ घरमा मेरो के गनित मानित सर जानी म जान्न मैले क्षमा मागेँ गल्ती भयो मेरो है माग नगर जति उमेर ढल्काउँदैको त्यति परिवारको खर्च हुँदो रहेछ सबै कुरा बिर्स त्यसमा माग नगर जाम हिँड बोकर क्षमा मात्रै मागेर हुन्छ हिजो तिमीले म माथि गरेका हरकतहरू सम्झेर हेर त तिम्रो त थुतो नदेख्न पनि मन छैन मलाई अर्को जुनी पाउने कि नपाउने थाहा छैन यो जुनी कति विरोधहरू बस्ने र मैले हात जोडेँ मागेँ साह्रै नगर जाम हिँड अति साह्रै त गर्यौ के तिमीले मैले भनेका शर्तहरू सबै मान्छौ त मान्छु तिमीले भनेअनुसारको भएन भने जे कारवाही गरे म सहन्छु ल त्यसो भए यहाँ गरेका सबै बाचाहरू घर गएपछि बिर्सन त बिर्सन्नौ नि बिर्सन्न सम्झन्छु बिर्सन त बिर्सन्नौ बिर्सन्न सम्झन्छु सम्झौ सम्झु अनि माडा खुट्टा ल आऊ यो तिम्रो ज्याला हजुर यो चाहिँ राम्रो काम भएर खुसी भएर दिएको फेरि भोलि पनि आऊ त्यसको चाहिँ नयाँ लुगा किनेर लाऊ हस् त साथी मलाई पनि धेरै खुसी लाग्यो नमस्कार अनि के भयो चाहिँ यसलाई बडा खुसी हुँदै हिँडिरहेछ त ए कहाँ गएर आइस अफिस गएर आएको तेरो अफिस उयो ढाँड छल ठकठाक कम्पनीको त होला जहिले पनि नराम्रो कुरो सोचेर हुन्न के सकारात्मक सोच पनि राख्नुपर्छ भाग्य हुन्न के अहिले त अफिसमा काम गरेर पैसा लिएर आएको छु बुढीलाई नयाँ साडी किनेर ल्याइदिएको छु अनि तँ कहाँ आएको त कहाँ गएर आएको अब साथी जस्तो मान्छेलाई ढाँट्ने कुरो भएन मैले त जति बुढी ल्याए पनि सुख पाइनँ के गाँथे अब एउटी बुढी लिएर आएको थिएँ पिजा गहना कपडा किनेर माइत गएँ अहिलेसम्म आइसकेन अहिले लिन गएको म त तेरा घर जान्न तँ एक्लै जा कुरुक्क लाएर जा भनेर पठाएँ ए भोले तँ पनि बुढीसँग बाइक जाने कि हो जाने जब मलाई अलिक पैसा दिएर जाने तिमी बनाउनु पाइएन कि कसैलाई के गराउनुको घर जाउँदा खानु ओर्नुको भन्छ आफ्नो यहाँ घरमा बिग्रियो थाहा छैन यो पैसा चाहिँ यो मेरो घरमा के भयो त थाहा छैन त के चिक गरेर चाहिँ तपाईँ कस्तो मुख आउनु पर्छ थाहा अभागी दिशा बस्यो महाराजको 600 वर्ष भन्थ्यो यस्तै भयो नि बाबा भाग्य मानि खाने ठाउँमा पर्छ अभागी झगडा पर्छ भन्थे कसरी झाडै सड्काइदिनु मरे
होइन पोता हराइ कता हराइसुन् बल्ल खैस अब ओरेलो लागेको मृगलाई बुढी बाख्रीले पनि धपाउँछ भन्थे त्यस्तै भयो गाँठी साथीभाइको अगाडि के गर्न ठुलो ठुलो गफ गर्यो यहाँ आएर स्वास्नीको कपडा नधोइ सुख छैन धन्न कसैले देखेको छैन ए यो पनि जाऊ यो पनि जाऊ के आरेको भने ल्याइ त तिमीले गर्ने सौदिन मैले यता धुन खुर्को जाऊ कपडा नत्र म जाने छु भाइ हजुर त मजाकै छोरो है हजुरलाई कराकुरु पारेर बाटामा राखेर धुलाइ गरिदिनुहुन्छ ल बधाई छ केही न केही यो स्वास्नीको अत्याचार स्वार कति बस्ने र साथीभाइलाई भनेर एउटा उपाय निकाल्नु पर्यो शिला यहाँ बाहिर आउँछ के भयो भन के भयो पैसा भयो यसमा तिमीलाई नयाँ साडी भयो देख्यौ ए पैसा पनि साडी पनि बुढो कसको सिलेको बुढी कसको सिलेको पानी आऊ भित्र तिमीलाई थकेला छ तिमीले चिया पकाऊ मलाई नि दिऊ मैले कपडा फेरेर आउँछु है त्यसो नगर न है तिमी पकाएर ल्याउनु चिया दिनभरि काम गर्दा गर्दा थोरैला लम्पट गरेको छ उहाँ काम गर्ने ठाउँको साहुले मेरो काम मन पराएर एक जोडा कपडा किनेर ला भनेर दिएको पैसा बिचरा तिमीलाई साडी छैन साडी किनेर ल्याइदिएको यति माया त गर न भाइ चुप लाग मुखमुखे लाउने हो सिलासित हिजो गरेका बाजा बन्धन भुल्यौ सम्झे जाऊ पकाएर लिएर आऊ यो घरमा को छन् एटा पुरै मर्दैन नि त यो घरमा को छन् मिसेस शिला छ यहाँ भन्नुस् तपाईलाई को चाहियो र मिसेस शिलाको मिस्टर लीला कहाँ गयो त ए मिस्टर लीला कैसा आउनु भयो एउटा पाउने कुराको व्यवस्था गरिदिनु त आउनु कैसा कति राम्रो साडी लाग्यो कस्तो राम्रो भएको यो साडी कसले ल्याइदियो मिस्टर लीले ए शिला चिया पकाउनु चिनी छैन के गर्ने हो यस्ता ठुला बडा मान्छे बसेको ठाउँमा आएर त्यो झारपातले डिस्टर्ब गर्ने हो जाऊ खै ल्याउनु त पैसा चिनी किनेर ल्याउँछु मैले यहाँ डिस्टर्ब नगर भोला गाउँ गएर पैसा लिऊ भोलि पर्सि तिमीलाई जाऊ हस् म नभएको बेला दुनियाँ स्वास्नी पटुल्दै बस्छ अरे के हो चाला यस्तै हो भने बहु विवाहको मुद्दा लगाइदिउला र बल्ल खाउला तपाईं त कुन सा कति लियोस् र वर्षमा 11 महिना माइत बसेस् 1 महिना मात्रै घरमा झुल्किन्छस् अनि मैले के गर्ने त बढी थुतुन प्यार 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 नगर के भनेर ल्याकाउ मलाई सम्झ त खुरुक्क लागिहाल त्यो तिमीले ल्याकी प्यारीसँग मसँग बस्नु पर्दैन हिँडिहाल
हिँड्नला अरे के गरेको छन्न के गरेको यो जे गर्नु पर्ने त्यही गरिरहेको छु अझै पिली पिली हेर्छौ खुरुक्क बाटो लागिहाल यहाँबाट भित्र छिरोकै खुट्टा भाँदिन्छु अब यो सारा सम्पत्ति मेरो नाममा गराउँछु बुझिराख मैले कमाएको सम्पत्ति तेरो नाममा कसरी गराउँछस् मैले यसो नगरेकन तेरो नाममा कसरी जान्छ अझै मसँग जोडी खोज्छौ खै इनला त भोले न आतिन्छु न मातिन्छु आनन्दले देखलिस् मैले पनि जाने छु आइया बडा फेरि त्यही बेला मुन्टीले किन परेको थियो त बेसकेनी लाग्यो क्या अनि तेरो केटालाई यस्तो फेरि सधैँको सधैँ हेर साथी भनेको महत्त्वपूर्ण हुँदो रहेछ यो त जति श्रीमती ल्याए पनि चाल त्यस्तै छ होइन हाम्रो गाउँमा केको सराब परेको नि जताततै आपतै आपत छ मेरो घर पनि त्यो चिलेको चिचुमिचो सना नसेर तेरो घरमा चिनी पैसा माग्ने न्युले सल्लाह गर्न आथि खाए नि भने अब त्यसो भए गाउँमा कति श्रीमती पीडित छन् यिनी सबैसँग बसेर सल्लाह गरौँ सल्लाह गर्नु पर्यो नि दाइ हो सल्लाह गर्न पर्यो यो स्वास्नीको अत्याचार सहेर कति बस्ने यो गाउँको टाठो बाठो चतुर भनेको त्यही लिले हो यस्ता कुराको उपाय त्यही लिले निकाल्छ जाम त्यही लिले थियौँ जाम केही न केही आफै त महादेव उठ्न नपर कसलाई दिएला बर भन्थे त्यस्तै आज म पनि त त्यही वर्गको परेँ नि अब हामी सबै एउटै वर्गको परियो यो वर्गीय हितको लागि एउटा सङ्गठन खोल्न पर्यो फलम सङ्गठन त खोल्ने नाम के राख्ने त श्रीमती पीडित सङ्घ खोलम हुन्छ मैले प्रस्ताव गरेँ हुन्छ मैले पास गरेँ मैले पनि पास वाह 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 त्यसो भए अब एउटा समिति गठन गर्नु पर्यो समिति ठुलो कुरो होइन साथी हो सबभन्दा ठुलो कुरो भनेको अधिकार प्राप्त गर्नु हो हामीले पहिलोचोटिको कार्यक्रम भनेको गृह प्रदर्शन गरौँ त्यसपछि अरू कार्यक्रम त पछि हुँदै जान्छ कि कसो हो भन्नुहोस् हो ल सबै साथीभाइमा नमस्कार अभिवादन अब हामीहरू श्रीमतीको जवाब सहेर बस्नेवाला छैनौँ हामीले श्रीमती पीडित सङ्घ खोलिसकेका छौँ अब भव्य रूपमा हामीले आन्दोलन अगाडि बढ्नुपर्छ सडकमा टायर बाल्नुपर्छ रातिमा जुलुस निकाल्नुपर्छ राति जुलुस निकाल्नुपर्छ मसाल बाल्नुपर्छ हेर्नु साथी हो अब हामी चाहिँ सहेर बस्नेवाला छैनौँ श्रीमतीको बातको बदला हातको बदला लात दिएर चाहिँ परिष्कार गर्नुपर्छ श्रीमती पीडित सङ्घ जिन्दाबाद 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 जिन्दाबाद श्रीमती पीडित सङ्घ जिन्दाबाद संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फासा फुसा भयो केही न केही जिन्दगी यो फासा फुसा भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही यता यस्तै उता त्यस्तै भयो केही न केही यता यस्तै उता त्यस्तै भयो केही न केही यता यस्तै उता त्यस्तै भयो केही न केही